यति धेरै माया लाग्छ नि हौ, किन यति धेरै माया लाग्छ नि हौ, सोटिनि यो बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। हे हजुर दर्शन नमस्ते, हे हजुर दर्शन नमस्ते, हा हो दर्शन, हो ओ हो दर्शन, हा दर्शन, हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। राजेन्द्र अडिसनमा उहाँ पप रक गाएर आउनुभएको थियो, एज ब्यान्डको गीत गाउनु भएको थियो तपाईँले, र यहाँ आज राजेश पायल राईको गीत गाउनुभयो। आउने बित्तिकै दर्शन नमस्ते दिइहाल्नु भयो उहाँले, पग्लिहाल्यो नि मन मेरो। तपाईँको यो कन्सर्टको लागि धेरै धेरै धन्यवाद, फ्रीमै हेर्न पाइयो। सोम्यानसिप हुन्छ नि, यु अलरेडी ह्याभ इट, किनभने हेर्नुहोस् नेपाल आइडल भए पछाडि त यति धेरै टुरमा जानुपर्छ कि सो त्यो चाहिँ देखियो तपाईँमा, एकदमै के मुडमा हुनुहुन्थ्यो कि तपाईँ, के भन्दै थियो गीतले त्यो तपाईँले व्यक्त गर्दै हुनुहुन्थ्यो, तर त्यो प्रोसेसमा अलिकति मेबी रेकर्डिङ वाइज सुन्दाखेरि यु नो लाइक आवाज, माइकको प्लेसमेन्टहरू, आवाजको थ्रोहरू अलिकति तलमाथि हुन गयो होला, तर म एज एन अडियन्स बसेर हेर्दाखेरि I loved your performance. एकदम कन्सर्ट हेरे जस्तो लाग्यो मलाई, मजा आयो। आज यो स्टेजमा नयाँ राजेन्द्र आले अनलक भएको छ। राजेन्द्रको एउटा इम्प्रेसन थियो नि अगाडिदेखि, पप रक त्यो जेनराबाट चाहिँ अगाडि बढ्छ होला भनेको, आज फेरि यो राज दाईको गीत गाएर स्टेज जमाएर अगाडि बढ्दैछ, र यो जेनरा पनि उत्तिकै अब्बल देखेको छ। तिमीले योभन्दा अगाडि एकदम राम्रो राम्रो गाइसकेको हो कि, त्योभन्दा माथि पुग्ने इच्छा चाहिँ थियो, त्यहाँसम्म चाहिँ म पुगिनँ है, तैपनि रमाइलो चाहिँ मलाई रमाइलो लाग्यो। अहिलेको लागि हामी लिन चाहन्छौँ एउटा छोटो